घरको सोफा झ्यालको सिसा बाथरूम किचन टाइल मार्बल होस् या बाइक गाडी अब सधैँभरि टल्काउनुहोस् नेपालमै पहिलो पटक हामीले प्रस्तुत गर्दछौ जस्तो सुकै जमेर बसेको फोहोर हटाउन मिल्ने पावर स्क्रबर यसले टाइल मार्बलमा लागेको फोहोरलाई सजिलै हटाउँछ घरको सोफा चेयर सिसा आदि अनि म्याट्रेसलाई पनि यो पावर स्क्रबरको मद्दतले हटाउन सकिनेछ यसमा छुट्टा छुट्टै किसिमको चार